नमस्कार। देश विदेश का प्रमुख खबर को संगालो मेगा टप बुलेटिन में स्वागत छ। म अस्मिता तामाङ। शुरू गरौं आज को टप खबरहरुबाट। एन्सल खरीद बिक्री का विषय में गहन अध्ययन र छानबीन गर्नुपर्ने सत्ता गठबंधन बैठक को निष्कर्ष। नेपाल सरकार को संबंधित निकाय को स्वीकृति लिएर बिक्री नभएको थर। गठबंधन सरकार समाप्ति को बाटो में लगे एमाले अध्यक्ष ओली को भनाई, केही देशी विदेशी तत्व ने मूलुक में अशांति मचाउन लगे उल्लेख। गृहमंत्री नारायण काज श्रेष्ठ को अवस्था सामान्य बंद, 5 दिन अस्पताल में रहने जानकारी। एनसेल खरीद बिक्रीमाथि निष्पक्ष छानबीन गर्न रासोपा सभापति रवि लामिछाने को माग, खुला छानबीन गर्न तैयार हो भन्ने रवि को प्रश्न। कानून अनुसार औषधि पसल सञ्चालन गर्न काठमाडौँ महानगरको निर्देशन। दर्ता नभएका औषधि पसल नियम अनुसार आउँदो मङ्सिर 29 गते भित्र दर्ता हुन अनुरोध। दुबईमा जम्मा भएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने, उपसभामुख राणाको टिप्पणी। असर कम गर्नका लागि आफ्नै भान्सा र आफ्नै दिनचर्यालाई परिवर्तन गरेर अघि बढ्न आवश्यक। रूसी सेनामा भर्ना भएका छ नेपाली मारिएपछि प्रहरीको एक्सन, पठाउने गिरोहका 12 जना पक्राउ। दबकमा घर दैलो स्वास्थ्य उपचार प्रभावकारी बन्दै, ज्येष्ठ नागरिक सहित 390 लाभान्वित। काठमाडौँको न्यूरोडको सुन पसलमा छापा, 7 किलो सुन सहित सञ्चालक पदम पाँदै पक्राउ। आज सुन प्रति तोलामा 800 रुपैयाँले सस्तियो, तोलाको 1,18,400 रुपैयाँमा कारोबार हुँदै। हबासले इजरायलमाथि आक्रमण गर्ने क्रममा महिलालाई बलात्कार तथा यौन हिंसा गरेको खुलासा, केहीलाई अङ्गभङ्ग गरेपछि गोली प्रहार गरेको दावी। नेपालका 6 क्रिकेटरलाई युएस ओपन खेल्ने निम्तो, 8 टिमको सहभागिता रहेको प्रतियोगिताको पुरस्कार राशि 2,50,000 डलर। देश विदेश का प्रमुख खबर को संगालो मेगा टप बुलेटिन अहिलेलाई सकियो। सत्य तथ्य र विश्वसनीय समाचार का लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।